नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुककै पहिलो र सबैभन्दा बढी विद्यार्थी अध्ययन गर्ने त्रिभुवन विश्वविद्यालय अहिले चर्चामा छ। करिब 3 महिनादेखि निमित्तका भरमा सञ्चालित विश्वविद्यालयमा कस्तो उपकुलपति आउँछ भन्ने सबैको चासो छ। मुलुकको उच्च शिक्षाको करिब 80% भार बोकेको विश्वविद्यालयमा 400 दिनसम्म तालाबन्दी गरिएको थियो। महिनौसम्म परीक्षा सञ्चालन गर्न नसक्ने, समयमै परीक्षाको परीक्षाफल प्रकाशन गर्न नसक्ने र 2 वर्षको कोर्सलाई 4 वर्ष लगाउने गरेको लाग्ने गरेको आरोप त्रिभुवन विश्वविद्यालयमा आएको छ। नयाँ छनौट हुने उपकुलपतिले यी आरोपलाई सामना गर्दै विश्वविद्यालयलाई कता लैजाने भन्ने बाटो निर्दिष्ट गर्छन् त्यो भने हेर्न बाँकी नै छ। विश्वविद्यालय छनौटका लागि छनौट प्रक्रिया सुरु भएको छ। 43 जनाहरू विज्ञहरूले प्राध्यापकहरूले उपकुलपतिमा आफूलाई छनौट गरियोस् भनेर आवेदन समेत दिनुभएको छ। तर एक थरी शिक्षाविद भने राजनीतिक दलको कार्यकर्ता नै आउने, राजनीतिक दलको आक्षेप लागेका, राजनीतिक दलको झण्डा बोकेका व्यक्ति नै आउने भएपछि यो आवेदन किन माग गरिएको होला भन्ने प्रश्न पनि उहाँहरूको छ। यिनै सन्दर्भमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घका सभापति प्राध्यापक डाक्टर बसन्त ढकालसँग। ढकाल सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले यत्रो लामो गन्थन गरेँ, यो सबै हेर्दाखेरि त्रिभुवन विश्वविद्यालयको पढाइ त निकै खस्किएकै हो कि भन्ने लाग्छ। कस्तो छ त्रिभुवन विश्वविद्यालयको पढाइ? त्रिभुवन विश्वविद्यालयको पढाइ खस्किएको होइन, त्रिभुवन विश्वविद्यालयको पढाइ चाहिँ हाम्रो विश्वविद्यालयको जुन विशेष गरी त्रिभुवन विश्वविद्यालयको पढाइ चाहिँ खस्किएर त्यो गुणस्तरहीन भइसकेको होइन। मलाई लाग्छ हाम्रो चाहिँ रविचन्द्रजी पनि त्रिभुवन विश्वविद्यालयमै पढेर आउनु भएको हो, त्यस्तो लाग्छ कि त्यहाँ सबै खसिएको त होइन? तपाईँलाई लाग्छ त्यस्तो? लाग्दैन नि त। तर कुरो चाहिँ के भयो त भन्दाखेरि हाम्रो शिक्षा जुन यो शिक्षाको एजुकेसनलाई चाहिँ के भन्छ त भन्दा फेजेज अफ एजुकेसन भन्छन् कि, जस्तो एजुकेसन फर नलेज, एजुकेसन फर स्किल, एजुकेसन फर रिसर्च, एजुकेसन फर इनोभेसन। हाम्रो चाहिँ लामो समयदेखि हामी चाहिँ एजुकेसन फर नलेजमा मात्रै बस्यौँ। हामीले एजुकेसन फर स्किलमा पनि जान सकिसकेका छैनौँ, हामी एजुकेसन फर रिसर्चको त झन् टाढै कुरा भयो, इनोभेसनको कुरो त केही फाटाफुटका कुराहरू त भएको छ। हिजो अस्ति पनि काठमाडौँ युनिभर्सिटीले पनि एउटा चाहिँ ग्रिन हाइड्रोजनको कुराहरू त ल्याइरहेछ। तर कुरो चाहिँ के हो त भन्दाखेरि त्यो खत्तमै भएर बिग्रिसकेको र यसलाई चाहिँ अब सुधारै नसक्ने भन्ने कुरो होइन। या असाध्यै मेधावी विद्यार्थीहरू र विश्वमा विश्व ऱ्याङ्किङमा पर्ने प्रोफेसरहरू काम गरिरहनु भएको छ, नलेजको लागि भनिराख्नु भएको छ। तर त्रिभुवन विश्वविद्यालयको उत्तीर्ण दर हेर्ने हो भने 28% मात्रै छ। त्यसलाई चाहिँ कसरी भन्ने? 72% लगानी त खेर गयो त राज्यको। यसको 28-33% हो होइन। अब यसलाई हेर्दाखेरि चाहिँ यसको जो एउटा विश्वविद्यालयको मापन गर्दाखेरि यो विश्वविद्यालय कस्तो हो भनेर हेर्दाखेरि यो फेल जुन फेल हुने रेट हो त्यो धेरै ज्यादा भएपछि त्यो विश्वविद्यालयमाथि क्वेसन उठ्छ। हाम्रा विश्वविद्यालयहरू अर्थात् त्रिभुवन विश्वविद्यालयहरू चाहिँ के भयो त भन्दाखेरि फुल टाइम विश्वविद्यालय भएन, विद्यार्थी भर्ना हुने, त्यसपछि विद्यार्थी ड्रप आउट हुने, विद्यार्थी बाहिर जाने, तर त्यो इन्रोलमेन्ट चाहिँ भइरहने होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो के भएको त भन्दाखेरि धेरै विद्यार्थी एउटा दुईवटा जात दिने र अर्को हामीसँग समस्या अघि मेरो यही कुरा भयो नि, यो एजुकेसन फर स्किलको कुरा आउँछ। यहाँ पढिसकेपछि पढ्दा पढ्दै कुनै मान्छेले बिजनेस स्टडी पढिरहेको छ भने पढ्दा पढ्दै ऊ चाहिँ अब अन्टरप्रेनरसिपमा चाहिँ जानुपर्ने हो, अन्टरप्रेनर हुनुपर्ने हो। तर यहाँ के भइरहेको छ भनेदेखि पढिसकेर पनि नपाउने समस्याले गर्दाखेरि बाहिर चान्स आयो, विदेशतिर चान्स आयो, या कतै जब आयो, या चाहिँ अन्य काम पऱ्यो भनेदेखि उहाँहरूले आफ्नो शिक्षा अथवा आफ्नो एजुकेसनबाट ड्रप गर्ने, अर्को वर्ष फेरि पढ्ने, फेरि इनरोल हुने यो प्रक्रियाले गर्दा हो। यो चाहिँ हामीले फुल टाइम विद्यार्थी भर्ना नगरेर हो। तर यही समस्या मलाई जसमा लाग्छ काठमाडौँ युनिभर्सिटीमा छैन होला, त्यसले फुल टाइम विद्यार्थी दिन्छ होइन, त्यही विद्यार्थीको सङ्ख्या त्यहाँ भनेको त थोरै छ हो। त्रिभुवन विश्वविद्यालयमा कुल उच्च शिक्षामा पढ्ने मध्ये 80% विद्यार्थी अध्ययन गर्छन्, जो आउँछन् तिनलाई त राम्रो पढाउनु पर्यो नि त। यहाँ त परीक्षा फलै समयमा प्रकाशन हुँदैन, परीक्षा नै हुँदैन, अनि कसरी खस्किएन भन्ने? 2 वर्षको पढाइलाई 4 वर्ष पुर्याउन लाग्छ परीक्षाका कारणले, विद्यार्थीका कारण होइन, ड्रप आउटका कारण होइन। यसै यस्तो भएको हो। यो जुन विश्वविद्यालयको कुरो चाहिँ के हुन्छ त भन्दाखेरि विश्वविद्यालयले कक्षा, परीक्षा र नतिजा समयमा निकाल्नुपर्छ।
अघि तपाईँले भन्दै गर्दा भन्नुभएको थियो नयाँ आउने भिसीले यो कुरो चाहिँ डिटर्मिन हुनु पऱ्यो क्या, म कक्षा सञ्चालन गर्छु राम्रोसँग, त्यसपछि टाइममा परीक्षा लिन्छु र टाइममा नतिजा निकाल्छु, जसको यो कारणले गर्दाखेरि पनि टाइममा नभएर, जस्तो अघि तपाईँले यो सुरुमै बोल्दाखेरि भन्नुभएको थियो कि यो 2 वर्ष पनि 4 वर्ष लाग्छ भनेर, यी यस्ता कारणले गर्दाखेरि विद्यार्थीको ड्रप आउटको सङ्ख्या यहाँ भन्दाखेरि टाइममा भएन भने 2 वर्ष कुनै मान्छेको एउटा चाहिँ एज खेर जानु भने त एउटा वर्ष उमेर खेर जानु भने त राम्रो कुरो भएन। र यसको चाहिँ एउटा अर्को कारण छ है, त्रिभुवन विश्वविद्यालय असाध्यै भारी भड्कम संरचनामा छ, यसमा लगभग अबलाई करेन्ट अवस्थामा पनि 3.5 लाख 4 लाख विद्यार्थीहरू छन्। अब यसको कारणले गर्दा के हुन्छ त भन्दाखेरि यो विश्वविद्यालयलाई संरचनागत रूपमा परिवर्तन गरेर प्रत्येक क्षेत्र क्षेत्रमा, यो विश्वविद्यालय अफ इन्डिया पनि छ नि, आइएम अहमदाबाद, आइएम कलकत्ता, दिल्ली छ, त्यसै गरेर यस्तो त्रिभुवन विश्वविद्यालय सुदूरपश्चिम, त्रिभुवन विश्वविद्यालय मध्यपश्चिम भनेर यसै गरी, अर्थात् चाहिँ त्रिभुवन विश्वविद्यालय अहिले त नाम कोशी प्रदेश भनेर जस्तो प्रदेश भयो, पुरानो कुरा भयो त्यो त, कोशी प्रदेश गण्डकी प्रदेश भनेर चाहिँ त्यसलाई संरचनागत रूपमा छुट्याइदिएको भए यो भारी भड्कम संरचनालाई चाहिँ काम डिभाइड हुन्थ्यो, काम डिभाइड भइसकेपछि त कामहरू के हुन्थ्यो त भन्दा रिजल्ट यसको आउटपुट चाहिँ तुरन्त देखिन्थ्यो। सरले भन्नु भारी भर्कम संरचनालाई दोष दिने, अनि स्किलमा तर्फ भएन, इनोभेसनमा भएन भन्ने कुराकानी गर्ने, त्यसो भने किन विद्यार्थी त्यही नभएर विदेशिएका हुन् त, 1,25,000 विद्यार्थी गत वर्ष गए, यो वर्ष पनि जाने क्रम छ। यो विद्यार्थी जुन बाहिर जाने भन्ने कुरो चाहिँ मलाई के लाग्छ त भन्दाखेरि यो चाहिँ 3 कारण छन् जस्तो लाग्छ मलाई, एउटा राजनीतिक कारण, अर्को आर्थिक कारण, अर्को सामाजिक कारण। राजनीतिक कारण कसरी भयो त भन्दाखेरि चाहिँ अब अहिलेकै राजनीतिले हामीलाई चाहिँ यो भोलि गरी खाना दिन्छ जस्तो सोचेन उनीहरूले, एउटा यस्तो भाष्य निर्माण भएको छ कि यो देशमा बसेर केही हुन्छ अर्थात् मेरो जीवन सुलभ हुन्छ भन्ने कुरो चाहिँ यहाँको नयाँ जेनेरेसनले विश्वास गरेन। यसको प्रत्यक्ष दोषी चाहिँ पोलिटिकल पार्टीहरू हुन्, उनीहरूले यो विश्वास त नयाँ जेनेरेसनलाई जगाउनु पर्ने हो, त्यो जाग्न सकेन, एक कुरा त्यो। अर्को आर्थिक कारण छ यो, लर्निङ बाई डुइङ, केही गरेर कमाएर पढौँ, त्यहाँ पढ्दाखेरि म विदेशमा पढेर आएको भन्दाखेरि विदेशका सबै युनिभर्सिटी राम्रा छन् भन्ने छ र, यहाँबाट गएका सबै विद्यार्थीले राम्रो राम्रो युनिभर्सिटी पढाएको छन् भन्ने छैन नि। र अरू कुरो के भने त्यहाँ जाँदाखेरि सर्वसुलभ लाइफ अलिकति इजी हुन्छ कि भन्ने हिसाबले गए। अर्को सामाजिक कारण छ, अर्को सामाजिक कारण, कोही मान्छे विदेश गयो, विदेश गइसकेपछि उसले त्यहाँ पढ्यो, कमायो पनि, पढ्यो पनि, त्यसपछि यहाँतिर अलिकति सम्पत्ति पनि घरमा पठायो, म त के देख्छु भने हाम्रै क्याम्पसतिर पनि, क्याम्पसी पनि बिदामा बिदा मनाउन अस्ट्रेलिया अमेरिका गएर फोटो खिचेर हुन्छन्, त्यहाँको कार्यालय सहयोगी पनि आफ्नो बच्चा विदेशमा गएको छ भनेदेखि सँगसँगै उसले पनि फोटो खिचेर फेसबुकमा अर्थात् सामाजिक सञ्जालमा राखेर पठाएर हुन्छ। भनेपछि यो चाहिँ सोसियल स्टाटस पनि भइदियो अहिले आएर, कि विदेशमा मेरो बच्चा छ भन्नु सोसियल स्टाटस पनि भइदियो, जस कारणले गर्दाखेरि यो जुन विद्यार्थी बाहिर जाने कुरो चाहिँ योलाई 100% जस्तो अहिले 1,25,000 विश्वविद्यालय मात्रै दोषी होइन, तर चाहिँ समयमा परीक्षाफल प्रकाशन गर्नु विश्वविद्यालय दोषी हो, विश्वविद्यालय दोषी हो, त्यति मात्र होइन, लर्निङ बाई डुइङ भन्नुभएको छ, सरले नै भर्खर भन्नुभयो हामी कहाँ फुल टाइम स्टुडेन्ट भएनन् भन्नुभयो, लर्निङ बाई डुइङ गर्दा गर्दै अनि विद्यार्थी भएका हुन् नि त, त्यो त त्यसलाई हामीले व्यवस्थित गर्न नसकेको हो। यसो भयो सर, कुरो ठिक छ, यो लर्निङ बाई डुइङ गर्दा गर्दै मात्रै होइन त्यो, यो त विदेशी गएर आदि छ, तपाईँ ब्याचलर लेभल पढेर आएको विद्यार्थी, ब्याचलर अहिले भन्ने +2 पास गरे विद्यार्थी, 1,25,000 त हामीले एनओसी हेऱ्यौँ होइन त, त्यसमध्ये 15-16,000 त इन्डिया पनि गएको छन् नि पढ्नलाई, त्यो त हामीले काउन्ट गरिरहेको छैनौँ होइन। भनेपछि त्यो के भएको त भन्दाखेरि यहाँको शिक्षा टाइममा भएन, रिजल्ट कक्षा टाइममा भएन, अघि मैले हजुरलाई निवेदन गरेँ, कक्षा टाइममा भएन, परीक्षा टाइममा भएन, नतिजा टाइममा भएन, जहाँ हुन्छ त्यहाँ त गइहाल्छ नि, पानी त जहाँतिर चाहिँ सजिलो हुन्छ त्यहाँतिर बग्छ होइन र, यो गर्ने काम त प्राध्यापकै हो नि, तपाईँहरू जस्तै प्राध्यापक हो, होइन यो सबै गर्ने जिम्माकोलाई राजनीतिले किन दोष दिने, परीक्षा त आफै सञ्चालन गर्ने हो नि, त्यसमा राजनीतिको दोष कसरी, शिक्षा मन्त्री प्रधानमन्त्रीको दोष के, परीक्षा सञ्चालन गर्ने विश्वविद्यालयभित्रको आन्तरिक गतिविधि त प्राध्यापकको जिम्मा हो, राइट, तपाईँले ठिक कुरा भन्नुभयो, तर यसमा एउटा कुरो थप्नु पर्ने हुन्छ, म यसको कुरो थप्छु, हाम्रो विश्वविद्यालयहरूमा नियुक्ति चाहिँ के हुन्छ त भन्दाखेरि पोलिटिकल आधारमा हुन्छ होइन, जस्तो साँच्चै भन्नुपर्दा भागभन्डाको आधारमा हुन्छ, यो विश्वविद्यालय यो पार्टीलाई, यो विश्वविद्यालय यो पार्टीलाई,
छुट्याउँछ। कोही मलाई लाग्छ कहिलेकाहीँ भिसी अर्थात् रेक्टर रजिस्ट्रार हिँड्दै गर्दा मान्छेले यो फलानु युनिभर्सिटीको भिसी भन्छ जस्तो मलाई लाग्दैन कि फलानु पार्टीको भिसी फलानु पार्टीको रजिस्ट्रार फलानु पार्टीको रेक्टर भन्ला जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने त्यो भागबण्डमा आएको कारणले गर्दाखेरि। जस कारणले गर्दा के भइदियो त भन्दाखेरि उहाँहरूले मान्छे राख्नुहुन्छ कसको भन्दाखेरि त्यो भिसी रेक्टर रजिस्ट्रारले ती कुरा सोच्ने भन्दा पनि जस्तो परीक्षण विद्यालयको कुराहरू त्यो कुरा सोच्ने भन्दा पनि कसरी आफ्ना मान्छेहरूलाई जुन चाहिँ निकटताबाट जुन निकटताबाट उहाँहरूले चाहिँ प्राप्त गर्नुभएको छ सो पद, तिनै निकट मान्छेहरूलाई कसरी पद दिउँ र मोर देन 70% टाइम चाहिँ त्यसैमा खर्च हुन्छ। जस कारणले गर्दाखेरि त्यहाँ राम्रो मान्छे भएन नि त, हाम्रा मान्छेहरू दोषी त प्राध्यापकै रहेछ भनि त हो, सत्य कुरो मैले स्वीकार गरिरहेको छु त, हामी नै हो दोषी त प्राध्यापक नै हो। नेता कहाँ गएर मलाई चाहिँ कुर्सी ल्याऊ के ल्याऊ, मेरो योग्यता भन्दा पनि राजनीतिक दलको आबद्धताका कारणले गर्दा मलाई ल्याऊ भन्न जाने त प्राध्यापकै दोषी हुन्। यसमा मैले के अरे डिनाई गर्नुपर्ने कुनै आधार देख्दिनँ तपाईँले भने। त्यसो भने चाहिँ यो कुलपतिका हैसियतमा वर्तमान प्रधानमन्त्रीले विश्वविद्यालयकै त्रिवीकै विश्वविद्यालय दिक्कु दीक्षान्त समारोहमा राजनीतिक भागभण्डा हुन दिन्न भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अहिले नयाँ उपकुलपति छनौट गर्ने क्रम पनि छ, तपाईँ कतिको विश्वस्त हुनुहुन्छ यसमा? त्रिभुवन विश्वविद्यालयको ऐनमा के उल्लेख छ भने सिफारिस गर्नेको समितिको अध्यक्ष शिक्षा मन्त्री हुनुहुन्छ, त्यसपछि शिक्षा मन्त्रालयको चाहिँ सचिव हुनुहुन्छ र अर्को एकजना प्रोफेसर राख्ने त्यो सिलेक्ट मेम्बर राख्ने हो र उहाँहरूले डाइरेक्टै सिलेक्ट गरेर नाम पठाउनु चाहिँ हुन्थ्यो पहिला पहिला। यसपालि चाहिँ अब यसलाई चाहिँ अलि आवेदन लिएर निवेदन लिएर को को इन्ट्रेस्टेड हुनुहुन्छ तिनीहरूलाई लिएर चाहिँ राख्ने एउटा उहाँहरूको त क्राइटेरिया, उहाँहरूले त कार्यविधि बनाउन पाउनुहुन्छ। हाम्रो एनले कसै कसैले यो चाहिँ कहाँ एनमा उल्लेख गरेको छ भने एनमा उल्लेख त्यो नगरे पनि एन अनुसारको कार्यविधि त उल्लेख गर्न पाइन्छ, त्यो अनुसार उहाँहरूले ल्याउनु भएको छ। अब यसमा चाहिँ अब अहिलेको प्रधानमन्त्रीलाई अर्थात् अहिलेको हाम्रो विश्वविद्यालयको कुलपतिलाई बेनिफिट अफ डाउट उहाँले के गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ आउटपुट आएपछि मात्र थाहा हुन्छ, शङ्काको सुविधा चाहिँ दिउँ। उहाँले सिलेक्ट गरेर साँच्चै एउटा विश्वविद्यालयको रूपमा साँच्चै नै उहाँले चाहिँ ल्याएर तपाईँ हामी सबैले ल यो यतिको मान्छे भिसी हुनुपर्ने हो भनेर लिएर आउनुभयो भनेदेखि त राम्रै भयो विश्वविद्यालय। तर एउटा कुरा है, एकजना भिसीले मात्रै यो विश्वविद्यालय परिवर्तन गरेर यसलाई चेन्ज गरेर ल्याउन सक्ने भन्ने कुरा को चाहियो त यसको लागि? यसको लागि म हजुरलाई कुरा सिधै दिइहाल्छु, यसको लागि के चाहियो त भन्दाखेरि चाहिँ आर्थिक कुरा पनि आउँछ यसमा। ल हेर्नुहोस् त, नेपालको शिक्षामा जम्मा 10% बजेट छुट्याइन्छ, त्यो 10% भित्रको पनि 10% चाहिँ उच्च शिक्षामा छुट्याइन्छ। 17 जति विश्वविद्यालय छन् होइन त, त्यो विश्वविद्यालय पनि फेरि पहुँचको आधारमा कुनै कुनै यस्ता विश्वविद्यालयहरू पनि छन् जहाँ 200 विद्यार्थी छ कि छैनन्, त्यहाँ पनि त्रिभुवन विद्यालयकै जतिको बजेट पनि गाउन सक्छ, यो सरल रेकर्ड हेर्नु होला। त्यस कारणले गर्दाखेरि यो आर्थिक कुरो पनि सँगसँगै जोडिएर आउँछ र विश्वविद्यालय राजनीतिबाट मुक्त गराउने भनेर जुन कुरो भनिरहेको म सुन्छु म, अब यसको कुलपति चाहिँ प्रधानमन्त्री हुने, सहकुलपति शिक्षा मन्त्री हुने, शिक्षा मन्त्रीले भिसी सिफारिस गर्ने, त्यसपछि नियुक्ति दिने प्रधानमन्त्रीले, अनि यो पोलिटिक्सबाट टाढा हुन्छ भनेर पत्तै हाल्नुपर्ने अवस्था छ र भनेपछि बोर्ड अफ ट्रस्टिजको जुन अहिले विषय उठिरहेछ यसलाई राजनीतिबाट मुक्त राख्नका लागि बोर्ड अफ ट्रस्टिज मार्फत त्रिभुवन विश्वविद्यालय सञ्चालन गर्नुपर्छ भन्ने कुरो आइरहेछ, यसलाई के सुधार हुन्छ त्यसबाट विश्वविद्यालय? यो नियम भन्दा नि यो होइन, अहिलेको नयाँ शिक्षा उच्च शिक्षा विधेयकमा पनि यो कुरो उल्लेख छ, तर एउटा कुरो यहाँ सँगसँगै भनौँ, त्यसको अध्यक्ष चाहिँ बोर्ड अफ ट्रस्टिजको अध्यक्ष चाहिँ फेरि प्रधानमन्त्री प्रधानमन्त्री नै हुने, त्यसपछि प्रादेशिकमा प्रदेश मुख्यमन्त्री हुने, अन्य विश्वविद्यालयमा शिक्षा मन्त्री हुने भनेर चाहिँ त्यो टाढा भएर पोलिटिक्सबाट यो नियमको कुरा होइन, यहाँ नियतको कुरा हो यो। मान्छे राजनीतिक दलका नेताहरू नै विश्वविद्यालयलाई आफ्नो मातहतमा आफ्ना कार्यकर्ता उत्पादन गर्ने थलो बनाउने, आफ्नो कार्यकर्तालाई जागिर दिने ठाउँ बनाउन चाहँदा रहेछन् भन्ने देखियो, त्यो भन्ने यो चाहिँ यस्तो भएको हो। हिजो पञ्चायती व्यवस्था हुँदाखेरि सम्पूर्ण पार्टीहरूको एउटा प्ले ग्राउन्ड भनेर चाहिँ विश्वविद्यालय भयो, किनभने त्यहाँ चाहिँ हत्तति पुलिस प्रशासन पनि पस्न पाउँदैन थियो, त्यो तपाईँ हामीले नै अनुभव गरे अनुभव गरे। त्यो चाहिँ के भयो भनेदेखि पछि जब हामी ठक्क हाम्रो पोलिटिकल
सिनारियो चेन्ज भयो, हामीले राजनीतिक रूपमा त युगान्तकारी परिवर्तनहरूको खुड्किलाहरू पार गर्दै गयौँ, सँगसँगै हामीले आर्थिक र सामाजिक कुराहरूलाई पनि सँगसँगै परिवर्तन गरेर जानुपर्थ्यो। आर्थिक कुरा यो बेग्लै डिस्कसको विषय होला, सामाजिकमा मेन कुरो शिक्षा र स्वास्थ्य आउँछ। तर हामीले सँगसँगै शिक्षालाई सुधार गरेर लगेर गएनौँ नि त। हामीले के गर्यौँ त भन्दा, त्यो बेलाको एन जहाँ राजा लेखिया थियो त्यो ठाउँमा प्रधानमन्त्रीमा ढक्क राख्यो, त्यही अन एन आफूलाई सजिलो हुने गरी त्यही एन बनायो। त्यो जो चाहिँ 49 2049 सालमा चाहिँ त्यही त्यही कुरो त्यही एन छ अहिलेसम्म, त्यो एन चेन्ज भएको छैन होइन। अब चाहिँ अहिले नयाँ भनेर आइरहेछ। मैले भन्न खोजेको चाहिँ कुरो के हो त भन्दाखेरि, यो पोलिटिकल पार्टीबाट हाम्रो जस्तो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको तपाईँले कुरा गर्नुहुन्छ भन्दाखेरि, त्रिभुवन त नेपालको गरिब भन्दा नि गरिब जनतासँग एक्सेस भएको एउटा विश्वविद्यालय छ, त्यो त्रिभुवन विश्वविद्यालय। गरिब भन्दा नि गरिब जनताका छोराछोरीहरूले पढ्ने विश्वविद्यालय हो, त्यो पढ्ने विश्वविद्यालय हो, तर त्यहाँबाट उत्पादन हुने उत्पादन कस्तो छ भन्ने खालको हुना हो नि त, आउटपुट कस्तो आउँछ भन्ने हो। आउटपुट कस्तो आउँछ भनेर हेर्दाखेरि विश्वविद्यालय सेवा आयोगको परीक्षामा उत्तीर्ण गर्न नसक्ने सिट खाली जाने अवस्था छ सेवा आयोगको छ। शिक्षक सेवा आयोगको अवस्था हेर्ने हो भने त्यहाँ पनि त्यस्तै छ त हो, त्यहाँबाट त हाम्रो उत्पादन कस्तो छ भन्ने राजनीतिकै कारण हो त होइन। सबै कुरा राजनीतिलाई मात्रै दोष दिएर नमिल्ला, यसमा कन्टेम्पोरेरी तपाईँ हामी जस्ता जस्तो विश्वविद्यालय भनिसकेपछि के हुन्छ त भन्दाखेरि, त्यहाँको प्राध्यापक, त्यहाँको कर्मचारी, त्यहाँको प्रशासन मात्रै होइन, त्यो कम्युनिटी पनि हो, सोसाइटी पनि हो, त्यो चाहिँ तपाईँ पनि पर्नुहुन्छ, पत्रकार पनि पर्छन्, वकिल पर्छन्, त्यहाँको विद्वान वर्गहरू पर्छन्, जो चाहिँ विश्वविद्यालयमा काममा नभए पनि अहिले हामी मिडियातिर चाहिँ विभिन्न ठाउँबाट होइन सरकारवाला पक्ष सरकारवाला हुन सक्छ, स्टेक होल्डरहरू जो पनि हुन सक्छ। मैले भनेको प्राध्यापकको दोष कति प्रतिशत केही भन्न छुट्याउन सकिन्छ, यति पर्सेन्टै भनेर त्यो मापन गर्ने कुरो त नहोला होइन। तर कुरो चाहिँ के हो भने, मैले भन्न खोजेको अर्को कुरो छ यहाँ, जस्तो हामीले अघि नै मैले यो अर्थव्यवस्था सम्बन्धी कुरो ल्याएको थिएँ नि, त्रिभुवन विश्वविद्यालयको प्राध्यापकको स्यालेरी हाम्रो चाहिँ सार्क क्षेत्रको स्यालेरी प्रोफेसरको स्यालेरीसँग दाँतेर हेरौँ त, अबको 10 वर्ष पछाडि यो अहिले तपाईँले भन्नुभयो नि चाहिँ मान्छे पासै हुँदैनन् भनेर, क्रिम म्यान पावरै चाहिँ तपाईँको देशमा तपाईँ राख्न सक्नुहुन्न, यो विश्वविद्यालयको दोष हो। क्रिम म्यान पावर जो देशको चाहिँ दक्ष जनशक्ति आफ्नो देशमा राख्न सक्नुहुन्न, त्यो चाहिँ युनिभर्सिटी र चाहिँ युनिभर्सिटीको प्राध्यापकको दोष हो हजुर यो। अनि हामीले त्यसमा राजनीति यहाँ राजनीतिलाई दोष दिने किन त नि, यसमा राजनीतिकै दोष दिँदाखेरि नयाँ उपकुलपति यहाँ आउनुहुन्छ, नयाँ उपकुलपति राजनीतिक दलमा आबद्ध नभएको व्यक्ति त नेपाली कोही पनि छैन होला होइन। यस्तो हो कुरा चाहिँ, हामी एउटा कोही प्रोफेसरले क्लासमा पढाइरहँदाखेरि, तपाईँको म्यानेजमेन्टै कुरा गरौँ हजुर, म्यानेजमेन्ट पढायो भने सुनेपछि म्यानेजमेन्ट पढाइरहेको टिचरले त्यो उसले पढाइरहेको आधारमा यो यो चाहिँ फलानो चाहिँ पार्टीसँग चाहिँ नजिक रहेछ भन्न सकिन्छ, सकिँदैन नि हो। अब आउने पदाधिकारीले, हिजो आउने पदाधिकारीले पनि, जसरी हामी सरस्वतीको मन्दिर पस्दा जुत्ता खोलेर पस्छौँ होइन त, अब आउने पदाधिकारीले पनि त्यो आइडियोलोजिकल आस्पेक्ट बाहिरै कुर्सीमा बस्नुभन्दा अगाडि बाहिरै झुन्ड्याएर भित्र पसेर इन्डिपेन्डेन्ट भएर काम गर्यो भनेदेखि त्यो समस्या हुँदैन। कोही न कोही अब एउटा के भने, विश्वविद्यालय भने त यो त ग्रन्थै ग्रन्थ पढाउने ठाउँ हो, दर्शन शास्त्र पढाउने ठाउँमा विश्वविद्यालयमा राजनीतिकरण या दलीयकरण जे भने पनि विश्वविद्यालय त राजनीतिक शास्त्रको केन्द्र हो नि होइन, जहाँ राजनीतिक शास्त्र पढाइ हुन्छ, दर्शन शास्त्र पढाइ हुन्छ, जहाँ चाहिँ मानव शास्त्र पढाइ हुन्छ, धेरैवटा शास्त्र पढाइ हुन्छ, मैले 3-4 मात्र भने तपाईँलाई होइन, त्यो शास्त्र ठाउँमा कोही राजनीतिसँग इन्फ्लुएन्सै नभएको मान्छे, त्यस्तो दुधले चाहिँ गाईको दुधले नुहाएको मान्छे लिएर आउने भन्ने कुरो चाहिँ यो मलाई त्यति सम्भव छ, सम्भव छ जस्तो मलाई लाग्दैन। तर कुर्सीमा बसे एउटा कोही न्यायाधीश न्यायालयको कुर्सीमा बसेपछि उसले न्याय दिने हो, त्यस्तै किसिमको भिसी चाहिने हो यहाँ, कि उसले काखा पाखा नगरोस्, कि कसरी मेरा मान्छेलाई धेरै पदनी गरौँ पदनी गरौँ नभनेर दक्ष मान्छेलाई उसलाई स्वतन्त्रता दिनुपर्छ है। फेरि यो भागभन्डा फेरि भिसी यति भिसी भइसकेपछि रेक्टर रजिस्टर यो भन्ने कुरो, उसलाई काम गर्ने टिम दिने हो भने त के विश्वविद्यालय, हेर्नुहोस् यो त्रिभुवन विश्वविद्यालय भने त नेपालकै लागि त यही अक्सफोर्ड पनि यही हो, हार्वर्ड पनि यही हो, त्यो सम्भव कतिको छ? वातावरण चाहियो भन्नुहुन्छ, वातावरण बनाउने त विश्वविद्यालयको भिसीले हो कि अरूले हो,
एउटा यस्तो छ कुरा चाहिँ, यो चाहिँ पोलिटिकल पार्टी जस्तो हामी सरहरूको जुन पत्रकारहरूको या यो हाम्रो कमन सोसाइटीले के भनिरहेछ भन्दाखेरि विश्वविद्यालयमा बढ्दा राजनीतिकरण भयो भनिरहेछ। म चाहिँ त्यहाँ राजनीतिकरण देख्दैन, अराजनीतिकरण देख्छु है। त्यहाँ राजनीतिकरण भन्दा कोही विश्वविद्यालयमा कोही पदाधिकारी आउँछ कुनै पार्टीको सपोर्टमा भनेदेखि त उसले त्यो पार्टीको घोषणापत्रमा उच्च शिक्षामा लेखिया कुराहरू हिजो उच्च शिक्षा बारेमा लेखाएको छ नि घोषणापत्रमा, त्यो घोषणापत्रको आधारमा उसले त्यहाँ लागू गरेका छ त छैन नि। हामीलाई यहाँ जनवादी शिक्षा, समाजवादी शिक्षा, प्रजातान्त्रिक शिक्षा के भन्ने छ होइन र त्यो लागू गरे होइन। उसको काम के हो त भन्दाखेरि त्यही पार्टीका मान्छेहरूलाई भागवण्डमा आफ्नो मान्छेलाई धेरै पार्ने भन्ने मात्रै कुरा हो। त्यस कारणले गर्दाखेरि यो कुरो टुट्यो भनेदेखि, यो कुरो टुटाउनलाई के गर्नु पर्छ त भन्दाखेरि पोलिटिकल पार्टीले अर्थात् जो गभर्मेन्ट हुन्छ या गभर्मेन्ट नहुने अब सत्तामा भएका नभएका सबैले एउटा किसिमको समझदारी चाहिँ गर्नुपर्छ। विश्व अब यो ढिलो भइसकेको छ है विश्वविद्यालयमा, अब हामीले पोलिटिकल इन्टरभेन्सन नगरौँ, त्यहाँ स्वतन्त्र हुनुहुन्थ्यो है जो आयो तपाईँलाई भने। मैले अघि नै हजुरलाई निवेदन गरेँ सिस्टम बस्नु पर्यो, पद्धति बस्नु पर्यो, व्यक्तिको कुरा गाउन। सिस्टम बसाल्ने जिम्मा त प्राध्यापकहरूकै हो नि त। हो होइन, यो चाहिँ हुन्छ एन बनाउने जिम्मा प्राध्यापकको हो हजुर। राजनीतिक दलका नेताहरूसँग त प्राध्यापकहरूको, हामीले राजनीतिक दलको भातृ संगठनका रूपमा प्राध्यापक सङ्घ संगठनहरू त प्रशस्तै खुल्या छन् नि त, छन् छन् त। तिनीहरूले गर ती राजनीतिक दलका नेताहरूलाई भन्दा रहेनछन्, कुर्सी मात्रै चाहियो भन्ने, त्यो चाहिँ यस्तो हुन्छ, त्यस्तो सुझाव दिन नसक्ने रहेछन्। होइन त्यो सुझाव म ठ्याक्कै त्यसमा परिनँ, तर मैले भन्नु खोजेको के भने हामीले चाहिँ जस्तो मैले भने कतिसम्म हो भनेदेखि एउटा कुरो तपाईँलाई भने कतिसम्म छ कुरा भनेदेखि विश्वविद्यालयको सिनेट सभा विश्वविद्यालयमा बस्नुपर्ने होइन, कहाँ बस्छ? प्रधानमन्त्री निवासमा बस्छ, क्वार्टरमा बस्छ हो। प्राध्यापकले हामीले बोल्ने भने त्यही सिनेटमा हो नि, प्रधानमन्त्रीलाई सुनाउने, शिक्षा मन्त्रीलाई सुनाउने या अन्य त्यहाँ उपस्थित गर्ने मानिसलाई सुन्ने त्यो ठाउँमा हो होइन र त्यो कहाँ बस्छ? बस्नुपर्ने कहाँ हो? विश्वविद्यालयकै प्राङ्गणमा बस्नुपर्ने हो नि, त्यो ओगटेर चाहिँ किन राखिरहेको भने क्या मैले। यदि त्यस्तो हो भनेदेखि त अब सुदूरपश्चिम विश्वविद्यालयको सिनेट चाहिँ काठमाडौँमा बस्छ, बालोटारमा काठमाडौँमा बस्छ मैले भने। अनि यो पोलिटिकल कुरो पऱ्यो कि प्राध्यापकहरूको कुरो पऱ्यो त? प्राध्यापकहरूले भन्न सक्नुहुन्छ नि त, ए लेख्या लेखे नि त सरहरूले भने भने चाहिँ मैले पनि भने यो एकपल्ट हुँदाखेरि यो बालाटारमै बस्नुपर्ने हो कि? हाम्रो त त्रिभुवन विद्यालयको त घर नजिकै पऱ्यो बालाटार होइन, मैले त्यहाँ बालाटारमै हुँदा पनि म सिनेट मेम्बर हुन्छु यो प्राध्यापक सङ्घको सभापति, त्यहाँ मैले भने कि यो यहाँ बस्नुपर्ने हो कि विश्वविद्यालयमा बस्नुपर्ने हो भनेर भन्ने कुरो चाहिँ उठायौँ हामीले। उठाउँदाखेरि होइन अब यस्तो उहाँ टाइम दिन नसक्ने, फेरि चाहिँ विभिन्न कुराहरू हुन्छन् त्यस कारणले गर्दा यहाँ गरिएको हो भन्ने कुरो आइसकेपछि अब भन्ने कुरो त्यही कुरो आयो, तर वास्तवमा त्यो गलत हो। अब मैले भने मैले त तपाईँलाई भने नि प्रादेशिक विश्वविद्यालयको चाहिँ प्रदेश प्रमुखको क्वार्टरमा बस्ने भयो, अब सिनेट बस्ने भयो होइन। त्यसैले मैले अघिदेखि हजुरलाई भनिरहेको छु यो चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ सिस्टम बस्नु पर्यो, पद्धति बस्नु पर्यो, व्यक्तिको कुरो त गौण हो। अहिले तपाईँलाई 43 जना मान्छेमध्ये जो आए पनि के फरक पर्छ? त्यो विश्वविद्यालयभित्र छिर्दाखेरि राजनीतिक दलको त्यो जुत्ता त्यो चाहिँ बाहिरै खोलेर पस्नु पर्यो, तर त्यहाँभित्र आएर एउटा जस्तो एउटा न्यायाधीशले न्याय दिँदा जुन किसिमको हुन्छ, यहाँ अब धेरै ठाउँमा न्यायालयमा नि कुरा त उठाएछन् नउठ्या होइनन्, तर जुन किसिमले उहाँले दिनुहुन्छ त्यही किसिमले काखा पाखा नगरिकन योग्यताको आधारमा मान्छेहरूलाई उहाँले अपोइन्टमेन्ट दिनुभयो भनेदेखि त यस्तो भयो कि त्यो पोलिटिक्सले त्यसपछि त्यति काम गर्दैन, यसो गर्ने हो भनेदेखि। अहिलेको त्रिभुवन विश्वविद्यालयको नयाँ आउने उपकुलपतिको मुख्य चुनौती भनेको परीक्षा समयमा सञ्चालन गर्ने, कक्षा परीक्षा नतिजा। त्योभन्दा बाहेक अर्को छ उहाँहरूलाई चाहिँ चुनौतीका रूपमा देखिएको, आन्दोलनका भरमा उप प्राध्यापक बन्न पाइने जुन प्रवृत्ति छ नि त्यो पनि चुनौती हो कि होइन? त्यसलाई यसरी लिनु पर्ला जस्तो मलाई लाग्छ। सुर्खेत शिक्षा क्याम्पस थियो भन्दा अगाडि होइन, सुर्खेत शिक्षा क्याम्पस नामै शिक्षा क्याम्पस थियो, अहिले त्यो सुर्खेत मल्टिपल क्याम्पस भयो, त्यहाँ म्यानेजमेन्ट पढाइ हुन्छ, म्यानेजमेन्ट त्यहाँ पढाइ हुन्छ। त्रिभुवन विश्वविद्यालय दरबन्दी दिएर त्यहाँ म्यानेजमेन्ट पढाइ भएको हो कि दरबन्दी बिनै पढाइ भएको हो? शिक्षाको दरबन्दी दिएको छ त्रिभुवन विद्यालय छैन, नभए त्यहाँ तिनीहरू पार्ट टाइममा राख्नु पर्यो,
पार्ट टाइममा राख्यो नि त, पार्ट टाइममा राखेपछि 5-5 वर्ष भर्सक त्यहाँ त्यहाँको क्याम्पसले नजाउन् पार्ट टाइम पनि नछोडेर जानु, किन फेरि टिचर खोज्नु अर्को मान्छे खोज्नु पर्यो, अर्को मान्छे खोज्नु पर्यो, बिचमै छोडिदियो भने झन् गाह्रो हुन्छ होइन। अनि त्यसपछि त्यहाँ पार्ट टाइम पढायो, पढाइसकेपछि के गर्नु, केही सहयोग त उहाँहरूले आफ्नो जबको लागि त करार मलाई चाहियो भन्न थाल्नुहुन्छ, स्वाभाविक हो यो चाहिँ। तपाईँहरूको आइएलओको कति सहयोग कतिको सिद्धान्त अनुसार पनि उहाँहरूले त्यो कुराहरू गर्नुहुन्छ। त्यसपछि भइसकेपछि त्यहाँ हामीलाई चाहिँ आन्तरिक प्रतियोगिताबाट अर्थात् त्यहाँबाट चाहिँ हामीलाई राखिदियो भने एउटा चाहिँ यो कुरो आएको हो र त्यो भयो पनि, भइसकेछ नि त यो कुराहरू भइसक्यो। हो अब यसलाई कति जायज नजायज भन्नुभन्दा पनि पहिला विश्वविद्यालयले के गर्नु पर्यो त भन्दाखेरि दरबन्दी सिर्जना गर्नु पर्यो, त्यसपछि त्यो क्याम्पसमा त्यो विषय लागू गर्नु पर्यो, त्यसपछि नगर्दाखेरि त के भयो त भन्दा यो समस्या आएको, नत्र यो समस्या थिएन। सेवा आयोग खोल्नलाई पनि तपाईँहरू त आन्दोलन गर्नुहुन्छ नि त, हाम्रो मान्छे भएन, नियुक्ति भएन भनेर, चाहे कहिले विद्यार्थीले गएर तालाबन्दी गरिदिन्छ, कहिले कर्मचारीले गरिदिन्छ, कहिले प्राध्यापकले गएर गरिदिन्छन् सेवा आयोगमा। त्यो गलत हो, गलत हो भन्ने, तर चाहिँ जान त फेरि छोड्न नछोड्ने, तालाबन्दी गर्न चाहिँ नछोड्ने। त्यो यस्तो छ, त्यो चाहिँ के हो, त्यही त मैले राजनीतिको कुरा गरेँ अघि, एउटा चाहिँ पार्टी निकट मान्छे कोही त्यहाँ सेवा आयोगको या कुनै पदाधिकारी भए के कुरो क्याम्पस सहायक क्याम्पससम्म चाहिँ हो, तपाईँले सेवा आयोगमा देख्नु भएको छ, म त त्यो कुरो भनिदिन्छु अहिले तपाईँलाई, डाइरेक्टरमा छ कार्यक्रमको, डाइरेक्टरमा हो, सहायक क्याम्पसिप त धेरै ठुलो भयो, ठिक कुरो, डाइरेक्टरमा चाहिँ मैले त त्यसलाई डाइरेक्टर होइन कोअर्डिनेटर भन्छ, कोअर्डिनेटर अथवा डाइरेक्टर के भन्ने पद छ हो। त्यस कारणले गर्दाखेरि यो के भयो त भन्दाखेरि एउटाको चाहिँ विद्यार्थीले यो हाम्रो होइन भन्ने सोध्छ, फेरि होइन त्यहाँ उपयुक्त मान्छे एउटा कुनै क्राइटेरिया बनाएर कार्यविधि बनाएर उपयुक्त मान्छे राख्ने हो भनेदेखि त्यो समस्या हुँदैन थियो। यो विश्वविद्यालय सुधार्ने कसरी त अन्तिममा, विश्वविद्यालयमा जुन किसिमका एन नियमहरू छन् अब यी अलिकति पुराना भइसके है, यसलाई पुरै रिस्ट्रक्चरिङ भनोस् या रि इन्जिनियरिङ भनोस्, संरचनागत पनि रि इन्जिनियरिङ गर्नुपर्नेछ। अघि नै यहाँलाई मैले निवेदन गरेँ विश्वविद्यालयको पनि रि इन्जिनियरिङ गर्नुपर्नेछ, र यसको जुन यसको कानुनी कानुन नियम सबैलाई के गर्नुपर्नेछ त भन्दाखेरि त्यसलाई परिमार्जन गर्नुपर्नेछ, किनभने अहिलेको त एआईको समय नि, आर्टिफिसियल इन्टेलिजेन्सको समय हो, यो समय अनुसारको चाहिँ हामीले कोर्स स्ट्रक्चर बनाउनु पर्छ, यो समय अनुसारको कम्प्युटरकै कुरा गरौँ। अब कम्प्युटर नजानेको इङ्ग्लिस पढाइमा कम्प्युटर चाहिँदैन त, हिस्ट्री पढाइमा कम्प्युटर चाहिँदैन त, हामी हेर्नुहोस् त 4 वर्षको ब्याचलर लेभल छ हामीसँग होइन र, तपाईँलाई हेर्नुहोस् त बिएमा बिबिएसमा त्यहाँ कम्प्युटर छ त, छैन, एजुकेसन छैन नि। अब हेर्नुहोस् कुनै बेला के थियो भन्दाखेरि मान्छे यो शिक्षित हो कि होइन अर्थात् यो लिटरेट हो कि होइन भनेर हेर्दाखेरि पढ्न मात्रै जान्दा पनि हुन्थ्यो अरे कि, त्यसपछि पछि के आयो लेख्न पनि जान्नुपर्छ भनेर आयो, त्यो चाहिँ फेरि अर्को फेज सुरु भयो कि त्यहाँ चाहिँ कम्प्युटर पनि चलाउनु होइन त्यो आउँदैछु म, त्यसपछि के भयो त भन्दाखेरि चाहिँ यो अर्थमेटिक पनि जान्नुपर्छ भन्ने आयो अरे क्या, त्यसपछि पछि भएपछि अलिक यो अलिकति ज्योमेट्री पनि जान्नुपर्छ भने जस्तै अब त अलिकति कम्प्युटर फ्रेन्डली पनि चाहिन्छ नि। त्यसैले त्यो 4 वर्षीय कोर्समा कमसेकम 100 पटाङको कम्प्युटर राखेको भए हुन्थ्यो, मेन कुरो नि त्रिभुवन विद्यालयले अब जीवन उपयोगी शिक्षा दिनुपर्छ, त्यो भनेको अर्थ के भनेदेखि मार्केटले डिमान्ड गरेको शिक्षा दिनुपर्छ, त्यो भनेको के इन्डस्ट्रीसँग जोड्नु पर्यो, सोसाइटीसँग जोड्नु पर्यो होइन, अन्टरप्रेनरसिप यस्ता कुराहरू जोड्नु पर्यो भने चाहिँ जोड्न किन समस्या रहेछ, किन जोड्न नसकिने रहेछ, जोड्न किन नसकिने भन्ने कुरो हजुरको प्रश्न हो, जोड्न नसकिने भने चाहिँ के हो त अघि एउटा आर्थिक कुरा पनि हुन्छ यसमा चाहिँ, तपाईँले कुनै नयाँ विषय त्यहाँ पठाउनु भएपछि त्यसको लागि ल्याब चाहियो, कम्प्युटरको लागि ल्याब चाहियो चाहिएन हो, त्यसको लागि दक्ष जनशक्ति चाहियो चाहिएन, पैसा चाहिँ कति दिएछ त, कुरो त आर्थिकमा गरेर जोडिन्छ हजुर, भनेपछि चाहिँ राजनीतिक तथा आर्थिक विषयवस्तुका कारणले गर्दा त्रिभुवन विश्वविद्यालय पछाडि परेको, पछाडि परे हो, त्यस कारणले गर्दा अबको लागि अबको अघि तपाईँको अघि अब छुटिहाल्छु म सिधाइदिइहाल्छु, अबको लागि सम्पूर्ण पोलिटिकल पार्टीहरूले हामीले विश्वविद्यालयलाई के हो त भनेर चाहिँ पहिला उनीहरूले ध्यान दिएर हेर्नु पर्यो, त्यो जो त्यसका पोलिसी मेकरहरू छन् जो यहाँ डिसिजन मेकरहरू छन् तिनीहरूले यो कुरो चाहिँ अब ध्यान दिएर हेर्नु पर्यो, ध्यान दिएर नहेर्ने हो भनेदेखि हाम्रो शिक्षा यही वरिपरि सार देशकै वरिपरिका शिक्षाभन्दा हामीभन्दा पछाडि हामी अक्सफोर्ड चाहिँ त्यसपछि उतातिरको चाहिँ कुरा गर्छौँ, हार्वर्डको कुरा गर्छौँ, तिनीहरूको त कति 100 वर्ष इतिहासको चाहिँ उनीहरूको चाहिँ इतिहास छ, हामी कहाँ त 60-65 वर्षको हो, हामीभन्दा पछाडि सुरु भएका ल हेर्नुहोस् त कोरियाका कति युनिभर्सिटीहरू, ए चाइनाका युनिभर्सिटी, मलेसियाका, सिङ्गापुरको, मलेसियाको होइन, भियतनामकै कुरा गर्नु न,
हामीभन्दा अगाडि ऱ्याङ्किङमा हाम्रो धेरै माथि छन् उनीहरू. कारण के त भन्दा उनीहरू त्यो केमा लगाएर जोडे त भन्दाखेरि लगाएर जोडे उनीहरू जीवनमा लगाएर जोड्ने. मैले भने कोही मान्छेको कुनै एउटा हलो जोत्ने मान्छेको छोरोलाई किसानकै छोरो कुरा गरौँ ल, किसानकै छोरोको कुरा गरौँ. किसानको छोरोले आफ्नो पढिसकेपछि त्यहाँ किसानमै अर्थात् कृषिमै उसले चाहिँ अन्टरप्रेनर हुने कि नहुने. हस् धन्यवाद छ सर. हामीले चाहिँ आज त्रिभुवन विश्वविद्यालय अब कस्तो हुनुपर्छ भन्ने विषयमा त्रिभुवन विश्वविद्यालयको नयाँ उपकुलपतिका नयाँ चुनौतीहरूका विषयमा छलफल गऱ्यौँ. यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो धारणा राख्नुभयो, यसको लागि धन्यवाद. मेरो तर्फबाट पनि यहाँलाई धन्यवाद. आदरणीय दर्शकवृन्द, आज हामीले त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घका सभापति प्राध्यापक डाक्टर बसन्त ढकालसँग विश्वविद्यालयको अवस्थाका बारेमा छलफल गऱ्यौँ. आजको लागि यति नै. अर्को साता हामी फेरि शिक्षा क्षेत्रका अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ. त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै यस स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्. नमस्ते.